हाई एभ्रिवान, आज चाहिँ म यो स्मोकी लुक कसरी क्रिएट गरेँ हजुरहरूलाई यस भिडियोमा सेयर गर्न गइरहेको छु। आशा छ हजुरहरूले पनि यो भिडियो हेरेर गर्न सक्नुहुनेछ। सो भिडियो स्टार्ट गरौँ। मेकअप गर्नुभन्दा अगाडि चाहिँ क्लिन्जिङ अथवा रोज वाटरले क्लिन गर्ने फेसलाई म चाहिँ आज आईमा मात्र क्लिन गर्दैछु। हजुरहरूले पुरै फेसलाई क्लिन गर्नु होला। क्लिन गरिसकेपछि चाहिँ हामी मोइस्चराइजर अप्लाई गर्छौँ। हजुरहरूसँग जुन मोइस्चराइजर छ त्यही अप्लाई गर्दा हुन्छ। मोइस्चराइजरले छालालाई मोइस्ट गर्छ र नरम पनि बनाउँछ। अब म चाहिँ थोरै प्राइमरको रूपमा एलोभेरा जेल युज गर्दैछु। हजुरहरूसँग आई प्राइमर छ भने आई प्राइमर युज गर्दा हुन्छ। प्राइमरले चाहिँ मेकअपलाई स्मुथ बनाउँछ र लङ लास्टिङ पनि बनाउँछ। अब म चाहिँ आइब्रो फिल गर्दैछु। यसरी आइब्रो फिल गरिसकेपछि चाहिँ कन्सिलरले हल्का बिग्रेको ठाउँमा मिलाउनु। यसरी आइब्रो रेडी भइसकेपछि चाहिँ अब आँखाको बेस गर्नुपर्छ। बेसको लागि चाहिँ मैले एलिटोलको कन्सिलर युज गर्दैछु। यसरी ब्लेन्डरले चाहिँ ट्याप ट्याप गर्दै ब्लेन्ड गर्नुपर्छ, सोर्नु हुँदैन। अब यसरी ब्लेन्ड गरिसकेपछि चाहिँ पाउडरले सेट गर्नु। आज चाहिँ म ज्याक्लिन हिलको मोर्फी प्यालेट युज गर्दैछु। यसमा चाहिँ धेरै जस्तो कलरहरू छ। अब फर्स्टमा चाहिँ लाइट कलरबाट स्टार्ट गर्ने। हजुरहरूले क्रिज लाइनमा चाहिँ जहिले पनि म्याट कलर युज गर्नु होला। अब यसरी थोरै थोरै स्याडो दिँदै ब्लेन्ड गर्दै गर्ने। धेरै ब्रसलाई चाहिँ घोट्नु हुँदैन, बिस्तारै चलाउनुपर्छ ब्रसलाई चाहिँ। अब अहिलेको भन्दा अलिकति डार्क सेड लिँदैछु। अब यसरी सर्कुलर मोसनमा चलाउनु होला ब्रसलाई चाहिँ। अब यसै गरी हल्का डार्क कलरले ब्लेन्ड गर्दै जाने। स्याडोलाई जति ब्लेन्ड गर्यो त्यति मेकअप चाहिँ स्मुथ हुन्छ। तर हजुरहरूले ब्रसलाई चाहिँ हल्का चलाउनु होला। यसरी जुन हाम्रो क्रिज लाइन छ, क्रिज लाइनमा चाहिँ राख्दै ब्लेन्ड गर्दै गर्ने। अब चाहिँ म बेसको रूपमा मिस 5 को जेल युज गर्दैछु, ब्ल्याक जेल। हजुरहरूसँग जुन छ त्यही युज गर्दा हुन्छ। यो चाहिँ स्मज ब्रस। अब यो स्मल एङ्गल ब्रसले चाहिँ अप्लाई गर्ने। जुन आइलिड छ यो आइलिडमा मात्रै अप्लाई गर्नु। यसरी अप्लाई गरिसकेपछि स्मज ब्रसले चाहिँ हल्का माथि माथि ब्लेन्ड गर्ने। तर जेल सुक्यो भने चाहिँ ब्लेन्ड हुँदैन, सकेसम्म छिटो नै ब्लेन्ड गरिहाल्नुपर्छ। अब यो फ्ल्याट ब्रसले चाहिँ म ब्ल्याक स्याडो अप्लाई गर्दैछु। जुन हामीले अघि बेस बनाएको थियौँ त्यही बेसमा नै थोरै थोरै गरेर अप्लाई गर्दै जाने। धेरै माथिसम्म पुग्नु हुँदैन, क्रिज लाइनभन्दा तलै हुनुपर्छ। सकेसम्म चाहिँ हजुरहरूले यो आइलिड छ, जुन हाम्रो आइलिड हुन्छ त्यो आइलिडमा मात्रै राखेर गर्नुभयो भने चाहिँ माथि पुग्दैन। यसै गरी हल्का हल्का थोरै थोरै गर्दै ब्लेन्ड गर्दै जाने।
थोरै स्याडो लिने अनि ब्लेन्ड गर्ने। फ्लफी ब्रसले हल्का माथि जुन हाम्रो यो लाइन देखिएको छ त्यो लाइनमा चाहिँ ब्लेन्ड गर्ने। हल्का हातले चलाउनुपर्छ। जुन यो ब्ल्याक लाइन देखिएको छ त्यसलाई चाहिँ हल्का ब्राउन कलरले चाहिँ ब्लेन्ड गर्ने। हल्का पछाडि पनि ब्राउन कलरले ब्लेन्ड गर्ने। म चाहिँ आज किस ब्युटीको ब्ल्याक सिमर कलर अप्लाई गर्दैछु। सिमर कलर चाहिँ राखे पनि हुन्छ नराखे पनि हुन्छ, तर हजुर नाइट पार्टीमा जाँदै हुनुहुन्छ भने सिमर कलर चाहिँ एकदम राम्रो देखाउँछ। हाइलाइटर चाहिँ म ज्याक्लिन हिलकै प्यालेटको युज गर्दैछु। अब मेकअप गरिसकेपछि जति तल डस्टहरू हुन्छ त्यसलाई सफा गर्नुपर्छ यसरी क्लिन्जिङले। अब माथि जसरी हामीले मोइस्चराइजर प्राइमर अप्लाई गरेको थियौँ त्यसै गरी नै अप्लाई गर्ने। अब म चाहिँ वाटर लाइनमा ल्याक्मीको काजल लगाउँदैछु। अब यसरी काजल लगाइसकेपछि चाहिँ लोअर ल्यास लाइनमा चाहिँ म अघिको जसरी माथि हामीले लाइट कलरबाट स्टार्ट गरेको थियौँ त्यसै गरी नै लोअर ल्यास लाइनमा पनि लाइट कलरले नै ब्लेन्ड गर्ने। फर्स्टमा लाइट कलर त्यसपछि हल्का डार्कले यसलाई ब्लेन्ड गर्ने। अब थोरै ब्ल्याक कलरको स्याडो लिएर एक आपसमा मर्ज गर्ने। हामीले मेकअप गर्दाखेरि चाहिँ यो ल्यासेसमा डस्टहरू झरेको हुन्छ त्यसलाई चाहिँ स्पोली ब्रसले सफा गर्ने। अब म चाहिँ आई कर्ल गर्दैछु। अब चाहिँ ल्यासेसमा ग्लु राखेर हल्का एकछिन ड्राई हुन दिने। अब मेरो चाहिँ यो ड्राई भइसकेको छ, हजुरहरूले एकछिन राखेर ड्राई हुन दिने त्यसपछि अप्लाई गर्ने। यसरी हल्का बिस्तारै अप्लाई गर्नु होला। फर्स्टमा चाहिँ गाह्रो हुन्छ, प्र्याक्टिस भइसकेपछि चाहिँ हजुरहरूले सजिलै यसलाई अप्लाई गर्न सक्नुहुन्छ। अब म चाहिँ मस्कारा लगाउँदैछु। अब माथि तल गर्दै अप्लाई गर्ने। अब आजको स्मोकी मेकअप चाहिँ डन भइसकेको छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला र हजुरहरूले पनि ट्राई गर्नुहोला। अब आजको भिडियो यति नै। हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज लाइक शेयर र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ। बाई गाइज, लभ यु अल।